नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, चीन र नेपाल बीचको प्रमुख नाका अर्थात् तातो पानी नाका, यही नाकाबाट झन्डै 20 अर्ब भन्दा बढीको आयात र 3 अर्ब जतिको निर्यात हुने गर्थ्यो। मध्यम वर्गीय नेपालीका लागि खाद्यान्न र इन्धन बाहेक सबै खाले उपभोग्य वस्तु तातो पानी नाकाबाट नै आयात हुने गर्थ्यो। व्यापारिक दृष्टिले मात्र होइन, नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धको सेतु पनि हो तातो पानी नाका। तर विडम्बना नै भन्नुपर्छ, यही नाका भूकम्पपछि ठप्प छ। चीनले नेपालसँगको प्रमुख व्यापारिक तातोपानी खासा नाका सधैँका लागि बन्द गर्ने तयारी गरेको छ। उसले यसबारे नेपाल समक्ष औपचारिक प्रस्ताव समेत राखेको छ। नेपालले प्रयोग गर्दै आएको खासा उलाङचुङगोला सडक नाका बन्द गर्ने चिनियाँ प्रस्तावपछि गएको भदौ 14 गते थप सडक नाका खुलाउने बारे दुई देशबीच हुन लागेको प्रोटोकल सम्झौता रद्द भएको छ। चिनिया उच्च स्तरीय वार्ता टोलीले सुरक्षाको कारण देखाउँदै खासा उलाङचुङ गोला सडक नाका बन्द गर्ने अडान राखेको हो। यसअघि नेपालले खासा उलाङचुङ गोला ताप्लेजुङ खासा रसुवागढी रसुवा र खासा यारी हुम्ला नाका प्रयोग गर्दै आएको थियो। यारी र रसुवागढी दुवै नाका खासाभन्दा पश्चिममा पर्छन्। अहिले रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आइसकेको अवस्थामा यी दुई नाकामा पुग्नका लागि तातो पानी नाका प्रयोग गर्नु पर्दैन। त्यसो हुँदा तातो पानी नाकाबाट पूर्वको ओलाङचुङ गोलाका लागि खासा नाका प्रयोग गर्न नमान्नुको अर्थ तातो पानी खासा नाका सदाका लागि बन्द गर्ने चाहना राख्नु हो। चिनिया पक्षले यस्तो अडान राख्नुको अर्थ भूकम्पपछि बन्द रहेको खासा नाका चीन सधैँका लागि बन्द गर्न चाहन्छ भन्ने नै हो। त्यसो त चीनले यसबारे कुनै औपचारिक जानकारी दिएको छैन। यद्यपि उच्च स्तरीय तहको भेटमा खासा नाका खोल्न चीन सकारात्मक रहेको जानकारी दिने गरिएको छ, तर सम्झौता गर्ने कर्मचारी तहमा आउँदा कुरा अर्कै हुने गरेको छ। नेपाल चीन सडक यातायात सम्झौता अन्तर्गत अहिलेसम्म चीन हुँदै 3 नाका खुला गर्ने बारेको प्रोटोकल सम्झौता भएको छ। त्यसमध्येको एउटा सडक नाका खासा उलाङचुङगोला हो। चिनिया वार्ता टोलीले खासा उलाङचुङगोला सडक नाका बन्द गर्न दिए नेपालले प्रस्ताव गरेका 12 सडक नाकामध्ये 5 नाका खोल्ने प्रस्ताव गरेको छ। तर चल्तीको खासा उलाङचुङगोला नाका बन्द गरेको अवस्थामा संसदमा विरोध हुने, त्यस क्षेत्रका जनतालाई जीवनयापन गर्न कठिन हुने भएकाले बन्द गर्न नहुनेमा नेपाली पक्षले अडान लिएको छ। यही कारण 5 नयाँ नाका खोल्ने विषयमा पनि थप प्रगति भएको छैन अनि दुवै पक्षको अडानपछि वार्ता निष्कर्षमा पुग्न सकिरहेको छैन। नाकाबारे उच्च स्तरीय वार्तामा नेपालले यसअघि नै चीनसँग प्रस्ताव गरेको थप 12 सडक नाका खुला गर्ने विषय राखेको थियो। चिनिया पक्ष भने नाका सङ्ख्या अधिकतम घटाउने गरी वार्तामा प्रस्तुत हुने गरेको छ। नेपाल र चीनबीच 27 वर्ष अघि सन् 1994 सडक यातायात सम्झौता भएको थियो। भूकम्प र पहिरो अनि भोटे कोसीमा आएको बाढी जस्ता प्राकृतिक विपत्तिलाई नाका अवरुद्ध हुनुको प्रमुख कारण मानिएको छ। नाका कहिले खुल्छ भन्ने जवाफ न नेपालसँग छ, न चीनका अधिकारीले नै औपचारिक रूपमा दिन सकेका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी चीन र नेपालको प्रमुख सीमा नाका तातो पानी अझै पनि ठप्प हुनुको कारण र त्यसले निम्त्याएको पीडामा केन्द्रित छौँ। तातो पानी नाका नखुल्दा नाका सम्बद्ध व्यापारी मर्कामा परेका छन्। तर चिनिया पक्ष भने नयाँ र व्यवस्थित बस्ती बसेपछि मात्र उक्त नाका खुलाउने बताइरहेको छ। भूकम्पपछि बिस्तारै तङ्ग्रदै गएको तातो पानी क्षेत्रमा यो वर्ष अर्को वज्रपात आइलाग्यो। 1 महिना अघि गएको पहिरोले लार्चा पुल बगाएपछि अहिले तातो पानी सडक सम्पर्कबाट पनि टुटेको छ। लार्चा
लामो समयदेखि सिन्धुपाल्चोकको तातो पानी नाका बन्द हुँदा त्यस क्षेत्रका नागरिक मारमा परेका छन्। नाकामा रहेर गुजारा गर्दै आएका त्यस क्षेत्रका नागरिक भूकम्पपछि लगातार नाका बन्द हुँदा र बन्द नाकालाई पुनः सञ्चालनका लागि सरकारी प्रयास नहुँदा दुखित बनेका छन्। वास्तवमा भन्नुपर्दा तातोपानी नाका बारबिसे माथिको भागमा कृषि उब्जनी हुने ठाउँै छैन। त्यहाँको मान्छेको रोजीरोटी भनेकै त्यहाँकै व्यापार नै हो कि, जुन वारीको सामान पारी लगेर बेच्ने, पारीको सामान वारी ल्याएर बेच्ने व्यापार त्यति मात्र हो। त्यहाँका मान्छेको त अहिले कुन हालत छ भन्ने कुरो त्यहाँ गएर हेर्दा मात्रै थाहा हुन्छ। राजधानी काठमाडौँसँग उत्तरी छिमेकी चीन जोड्ने सबैभन्दा छोटो र महत्त्वपूर्ण तातो पानी नाका हो। तर उक्त नाका 2072 सालको भूकम्पपछि बाटोको कारण देखाउँदै चिनिया पक्षले नखोल्ने चर्चा चलिरहेको छ। तर उक्त नाका कुनै पनि अवस्थामा बन्द गर्न नहुने त्यस क्षेत्रका सर्वसाधारण तथा स्थानीय व्यवसायीहरू बताउँछन्। हामी सबै दलको सबै शीर्ष नेताहरू कहाँ पुगिसक्यौँ। हामी जुन हामी बन्द भएदेखि त 4 प्रधानमन्त्री फेरि सक्नुभयो, सबै प्रधानमन्त्रीहरू कहाँ पनि पुगिसक्यौँ। हामी यो तातोपानी नाका छिटोभन्दा छिटो खोल्नुपर्छ र यहाँको व्यवसायलाई सुचारू रूपमा सञ्चालन गर्नुपर्छ भनेर कूटनीतिक पहल गरियोस् भनेर हामी दिन प्रतिदिन गइरहेका छौँ। त्यति मात्रै नभएर सिन्धुपाल्चोकका नागरिकहरूले नाका खोल्ने बारेमा विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाहरूमा ज्ञापन पत्र बुझाएका छन्। तर त्यसबारे कुनै सुनवाई भएको छैन। यो तातोपानी नाका खोलियोस्, हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर हामी हिँडिरहेका थियौँ। हिजो हामी भदौको अन्तिमसम्म पनि यो हिँडिरहँदाखेरि अहिले लास्ट आवरमा हामीले एउटा कुरो के थाहा पायौँ भने तातोपानी नाका अब चाइना परिस्थितिले खोल्दैन भनेर हामीलाई साह्रै दुःख लागेको छ। किन खुल्दैन, खोलियोस् भन्ने कुरो हामी सरकारलाई अझ पनि ढकढक्याउन चाहन्छौँ। सिन्धुपाल्चोकको अर्थतन्त्रमा केही समस्या आइलागे पनि देशलाई उक्त नाका बन्द हुँदा ठुलो घाटा छ। अर्कोतर्फ भारतप्रतिको निर्भरता र भारतको एपाहा व्यवहारका कारण वैकल्पिक मार्ग खोजिरहेको नेपालका लागि यो नाकाको विस्तार तथा पुनः सञ्चालन अवश्य पनि सहयोगी हुनेछ। तर यसबारे दुई देशबीच वार्ताको पछिल्लो औपचारिक जानकारी सार्वजनिक समेत गराइएको छैन अनि नेपालको तर्फबाट नाका खुलाउने विषयमा जति पहल हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। हो, तातो पानी यति बेला सडक सम्पर्कबाट वञ्चित भएको छ। भूकम्पले जीर्ण भएको तातो पानी भन्सारको भवनमा दुईजना सशस्त्र प्रहरीले सीमा सुरक्षा गरिरहेका छन्। हजारौँको आवत जावत हुने यो क्षेत्रमा अहिले मानवको नाममा यही दुईजना सशस्त्र प्रहरी मात्रै छन्। निरन्तर सुसाइरहने भोटेकोसी अनि भन्सारमाथिबाट निरन्तर झरिरहने पहिरोका बीच उनीहरूले सुरक्षा दिइरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, तातोपानी नाकाको बिजोग देखाइरहेका छौँ आज। तातोपानी नाकाका आलिसान घरहरू खण्डहर बनेका छन्। सीमावासीलाई सरकारले नदेखेको 2 बढी भइसकेको छ। आखिर कहाँ छ सरकार, यस्तै प्रश्न स्थानीय पनि गरिरहेका छन्। स्थानीय मात्र कहाँ हो र, नवनिर्वाचित जनप्रतिनिधि पनि भनिरहेका छन् जिम्मेवार निकायको बेवास्ताकै कारण यो तातोपानी नाकाको अवस्था झन पछि झन बिग्रदै गएको हो। भूकम्पपछि निरन्तर रूपमा बन्द रहेको तातोपानी नाका उक्त नाका फेरि पनि खुल्छ कि खुल्दैन भन्ने धेरैको चासोको विषय बनेको छ। एकाथरीले नाका खुल्ने दावी गरिरहेका छन्, अर्काथरीले चीन विरुद्ध नेपाली भूमि प्रयोग भएको कारण तातोपानी नाका अब सधैँका लागि बन्द हुने दावी गरिरहेका छन्। यही जिज्ञासा लिएर नेपाल सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री मोहन बस्नेत कहाँ पुग्यौँ हामी र उनले नाकाबारे यस्तो प्रतिक्रिया दिए। तातोपानी नाका खुल्दैन कि खुल्छ भन्ने विषयमा हामी त चाँडो खुल्नुपर्छ, यो नेपालको मात्रै यो सरकारको विषय होइन, यो चाहिँ चिनिया जनताको पनि सरकारको विषय हो, चिन सरकारको पनि सरकार यो सरकारको विषय हो भन्ने हामीलाई लाग्छ। र जब भूकम्प आएपछि यो नाका अब बन्द रहेको छ, अब अहिले फेरि यो लाचा भन्ने ठाउँमा चाहिँ पुल नै मटेरियल पुलै खसिया छ अहिले,
त्यहाँ हामीले चाहिँ अरू भेल्यु ब्रिज बनाउँदैको अवस्थामा छौँ। अब चिनिया पक्षसँग धेरै किसिमको नेपाली पक्षको माथिल्लो स्तरमा धेरै पटक वार्ताहरू भएको छन् र पहिला सुरु सुरुको बेलामा भन्दा अलि पछिका दिनहरूमा वार्ता धेरै सकारात्मक पनि हुँदै आएको परिस्थिति हो। अब अहिले फेरि यता यो 10-15 दिन यता अब अलिकता यो नाकाको विषयमा चाहिँ टिका टिप्पणी बढी हुन थालेका छन्। तर म चाहिँ के कुरा विश्वास गर्छु भने नेपाल र चिनलाई जोड्ने यो नाका सबैभन्दा ठुलो र महत्त्वपूर्ण नाका हो यो। त्यस कारणले चिन सरकारले पनि यसमा गम्भीरताका पूर्वक सोच्ने छ र हामीसँग कुरा हुँदा धेरै किसिमको टोली हामी चिनमा पनि गयौँ र चिनिया टोलीहरू नेपालमा आउँदाखेरि पनि राजनीतिक र प्रशासनिक दुवै पक्षमा कुराकानी भएको आधारमा चाहिँ पछिल्ला दिनहरूमा सकारात्मक देखिएका थिए वार्ताहरू। अहिले केही दिन यता फेरि यो विषयमा अलिकति डाइभर्ट भएको छ विषय। त्यो हुँदाहुँदै पनि यो नाका चाहिँ खुल्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छु। त्यसपछि फेरि चिन तातोपानी नाका नखोल्ने पक्षमा रहेका खबरहरू आइरहेको बारेमा सोद्धा उनको जवाफ थियो त्यस्तो जानकारी औपचारिक रूपमा आएको छैन। मैले त अब मसँग कुरा भएको होइन, मैले तपाईँले जस्तो बाहिर मिडियामा मात्रै सुने हौँ। मिडियामा मात्रै सुन्दाखेरि चाहिँ यो नाकाको विकल्पमा हामी अरू नाकामा जान पनि तयार छौँ भन्ने खालको कुरा आयो भन्ने मैले सुनेको हुँ। तर मैले अघि नै भने नि यो यस्तो एउटा महत्त्वपूर्ण नाका छ जुन नाका नेपाली जनता र चिनिया जनता वा नेपाल सरकार र चिनिया सरकारको लागि सबैभन्दा महत्त्वपूर्ण नाका भएको हुनाले यो विषयमा चिन सरकारले विशेष ध्यान दिन्छ भन्ने मलाई लाग्छ। र चिन सरकारको एउटै सरकारको विषय भनेको चाहिँ अलिकति शान्ति सुरक्षाको पक्षमा नेपाली पक्षले यसलाई चाहिँ विशेष रूपले ध्यान दिनुपर्छ भन्ने खालको हो। त्यो पक्षमा त नेपाल सरकारले यसलाई गम्भीर ढङ्गमा पास साथ दिनै पर्छ, नेपाल सरकारले शान्ति सुरक्षाको विश्वास दिलाउन सक्नै पर्छ र आफ्नो भूभागबाट छिमेकी मुलुकको विरुद्धमा कुनै गतिविधि नहोस् भन्नका लागि अब हरेक मुलुक सचेत रहनुपर्छ। नेपालले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ, गरिआएको पनि छ, गर्छ पनि। अब त्यति कुरा हुँदाखेरि चाहिँ सायद यो नाका खुल्दैन भन्न सक्ने अवस्था चाहिँ छैन। के चिनले दाबी गरेको जस्तै तिब्बतीय गतिविधि नेपाली भूमिमा भएकै हो? प्रवक्ता बस्नेतको जवाफ थियो होइन, त्यो झुट हो। म सरकारको प्रवक्ताको हैसियतले भन्नुहुन्छ भने पनि, म नेपाली नागरिकको हैसियतले भन्नुहुन्छ भने पनि, त्यो क्षेत्रको जनप्रतिनिधिको हैसियतले भन्नुहुन्छ भने पनि, नेपाल सरकार मात्र होइन नेपाल देश नै एकचिन नीतिको पक्षमा छ र हामीले आफ्ना चाहिँ सबै खाले फोरमहरूमा यो कुरा व्यक्त गरेका छौँ र व्यक्त मात्रै होइन त्यो अनुसारले चाहिँ हामीले काम पनि गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो एकचिन नीतिका बारेमा शङ्काको दृष्टिकोणले हेर्नुपर्ने पनि कुनै कारण छैन र हामी त्यो कुरामा प्रतिबद्ध छौँ र सरकारले विषयमा एकदमै प्रतिबद्ध छ। चाइनिज पक्षले त त्यही कुरा, चिनिया पक्षले त्यही कुरा कि चिन विरुद्धको गतिविधि धेरै भयो त्यो नाकाबाट भनेर, त्यही कारणले बन्द गरेको भनेर बाहिर सञ्चार माध्यममा त्यो आएको कुरा, यो चाहिँ मैले सुनेसम्म यो जुन भूकम्प भयो, भूकम्प त खासापट्टिपट्टि उता चिन साइडपट्टि पनि अब घरहरू भत्किए, यतापट्टिपट्टि भत्कियो, दलाई लामाका फोटाहरू कतिपय ठाउँमा देखियो भन्ने कुराहरू पनि मिडियामा आयो। र यदि यो हो भने, यो कुराले चाहिँ हो भनेदेखि म चाहिँ के भन्न चाहन्छु भने, यो दलाई लामालाई त्यो धार्मिक दृष्टिकोणले बुद्धिस्टहरूले अलि मान्छन्, त्यो कारणले कतिपय फोटोहरू राखेर उता अथवा यता पक्षमा बसेका भन्ने होला नि। तर हाम्रा पक्षका चाहिँ जो जनता छन् नेपाल पक्षका, म चाहिँ विश्वास दिलाउन चाहन्छु कि यो सरकारवाला पक्षलाई कि दलाई लामाका फोटाहरू टाँसेर बस्ने भनेको राजनीतिक कारणले हुँदै होइन, यो खालि धार्मिक हिसाबले चाहिँ दलाई लामा भनेको बुद्धिस्टहरूको एउटा नेता हो भन्ने किसिमले पनि हेर्ने हुनाले त्यो राखेको हुनसक्छ यदि हो भने पनि। त्यो अरू दृष्टिकोणले नेपालमा बसेर, नेपालको भूभागमा बसेर चिन विरोधी गतिविधि गर्ने अथवा यसमा राजनीतिक गतिविधि गर्ने वा धार्मिक गतिविधि गर्ने हिसाबले चाहिँ यो भन्ने चाहिँ मलाई कुनै आधार लाग्दैन। उनले केही समय अघिसम्म चिनिया पक्ष नाका खोल्ने विषयमा सकारात्मक नै देखिएको र पछिल्लो समय केही दुविधा बढेका कारण अन्यल मात्रै भएको प्रतिक्रिया दिँदै निकट भविष्यमा नै नाका खोल्ने दावी समेत गरेका छन्। यता चिन हुँदै नेपालको एक नाकाबाट अर्को नाका जोड्ने थप सडक खुलाउने बारे नेपाल र चिनबीच सम्झौताको सम्भावना तत्कालका लागि सकिएको छ।
साथै खासा ओलाङचुङ गोला नाका पनि तत्कालका लागि बन्द हुनेछ। बन्द भएको घोषणा नगरे पनि भूकम्पपछि उक्त नाका सुचारू छैन। हो, तातो पानी नाका नखुल्दा हजारौं कामदार र व्यवसायी पेसाबाट विमुख भएको जानकारी नेपाल र चीन सरकार दुवैलाई छ। तातो पानी नाकाबाट व्यापार गर्नेहरूको लगानी डुबेको मात्रै छैन, धेरै जसो विस्थापित नै भएका छन्। व्यवसायी, पर्यटक र कामदारले सधैँ व्यस्त रहने उक्त नाकामा अहिले सन्नाटा छ। नाका पूर्ण रूपमा बन्द हुँदा पनि चीन र नेपाल दुवैले सार्थक पहल गर्न नसक्नु दुःखद मात्र होइन, दुर्भाग्यपूर्ण नै हो। त्यसकारण नाकालाई पहिलेकै अवस्थामा ल्याउनको लागि जिम्मेवार निकायले अग्रसरता लिनुको विकल्प छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।